स्क्रिन एपियर भएको छ कि छैन? यस सर। हजुर सर। ल यहाँ सुन्नुहोस्, हिजो मैले एउटा क्वेसन के छोडेर गएको थिएँ भने तपाईँहरूलाई कि यस्तो मेरो यो क्यापिलरी ट्युब थियो है, क्यापिलरी ट्युब, यहाँ अब कन्टेनर थियो, कन्टेनरमा यहाँ पानी फिलअप गरेको थियो, ए भन्ने पोइन्ट थियो, यहाँ मेरो प्रेसर एटमोस्फेरिक लाग्छ, यो भन्ने पोइन्ट, अब यो पोइन्ट 1 माने यसलाई पोइन्ट 2 माने हो, पोइन्ट 2 माने प्रेसर ए दुई ठाउँबाट दुईटा तरिकाबाट हान्छ। जस्तो अब प्रेसर जानुभन्दा पहिला म तपाईँलाई अलिक बेसिक इन्साइट दिन्छु। हुन त यो मजाले यो कुराहरू हामीले डिटेल सबै उसमा पढ्छौँ, च्याप्टर 2 मा पढ्छौँ, प्रेसर कसरी निकाल्ने के गर्ने भनेर। तैपनि एउटा सिम्पल अहिले एक्जाम, यहाँ के माथि एयर छ भने यसले कुन प्रेसर एक्जर्ट गर्छ? कुन प्रेसर एक्जर्ट गर्छ? एटमोस्फेरिक प्रेसर एटमोस्फेरिक एक्जर्ट गर्छ, प्रेसर एटमोस्फेरिक एक्जर्ट गर्छ। भनेपछि ए भन्ने पोइन्ट जसको एच हाइट तल छ भने प्रेसर कति हुन्छ? प्रेसर एट ए कति हुन्छ? प्रेसर एट ए पीएटीएम प्लस रो जीएच। अब यहाँ बी भन्ने पोइन्ट छ जसको हाइट h1 तल छ भने यसलाई दुई तरिकाले निकाल्न सकिन्छ है। बी भन्ने पोइन्ट कसरी? प्रेसर एट बी, आइदर तपाईले यहाँ के गर्नुहुन्छ, पीएटीएम प्लस पीएटीएम पनि यहाँको प्रेसर हो, पोइन्ट 1 को प्रेसर प्लस कति कति हाइट छ तल यहाँबाट, प्लस रोजी कति हाइट तल छ? एच प्लस एच1 दिएको छ, यहाँ हैन h1। अर्को तरिका के, ए को प्रेसरबाट मैले क्याल्कुलेसन गर्नु पर्यो भने कसरी गर्छु मैले? प्रेसर एट बी फ्रम ए मैले प्रेसर एट ए प्लस ए बाट कति तल गएको छ, तल गएपछि प्रेसर जोड्ने हो, त्यही भएर प्लस गरे, तल गएपछि प्लस कति? रो जीएच1 अनि प्रेसर एट ए भनेपछि यहाँ भर्खर के लेख्नु भएको छ? प्रेसर एट ए पीएटीएम प्लस रो जीएच प्लस रो जीएच1, अल्टिमेटली रिजल्ट क्या है? पीएटीएम प्लस रो जीएच प्लस एच प्लस एच। अल्टिमेटली यहाँ मैले के कन्क्लुड गर्न खोजे भने तपाईँ जुन पोइन्टको प्रेसर थाहा छ त्यो प्रेसर तल जानु छ भने प्लस गर्नु पर्यो, माथि जानु पर्यो भने माइनस गर्नु। जस्तै मलाई यो प्रेसर पोइन्ट 1 को निकाल्नु पर्यो भने के गर्छु? फ्रम प्रेसर ए, प्रेसर एट पोइन्ट 1 कसरी निकाल्छु मैले? पोइन्ट 1 यहाँ छ, कसरी निकाल्छु ल भन्नुहोस्? पोइन्ट 1 फ्रम प्रेसर ए भनेपछि प्रेसर एट ए। अब ए बाट म माथि गयो कि तल आए? माथि गयो। माथि गएपछि प्लस कि माइनस? माइनस। रो जी कति माथि गयो? एच माथि गएको हैन? भनेपछि प्रेसर एट ए कति छ हेर्नुस् त यहाँ, पीएटीएम प्लस रो जीएच माइनस रो जीएच, यो र यो क्यान्सल भयो। अल्टिमेटली के प्रेसर पोइन्ट 1 मा कुन प्रेसर एड गरेछ हेर्नुस् त? पीएटीएम। अब यहाँसम्मको कुरा क्लियर छ के भन्न खोजेको मैले डिस्कसन पार्ट? हजुर सर। ल यो क्लियर छ भने यसलाई म मेटाइहाल्छु है, स्ट्रक रहेछ। ल यसलाई म मेटाइहाल्छु, यसमा किन उ गर्नुस्। ल अब सुन्नुस्, अब यो पोइन्ट ए मा ल फ्रम पोइन्ट प्रेसर एट ए फ्रम 1 बाट मैले क्याल्कुलेसन सुरु गर्ने, 1 बाट क्याल्कुलेसन सुरु गर्न गरे, 1 बाट भन्नुस् त कति हुन्छ प्रेसर? यो सपोज यो हाइट यक्स छ, यो हाइट एच, ल भन्नुस् कति हुन्छ प्रेसर एट फ्रम पोइन्ट ए? पोइन्ट ए बाट क्याल्कुलेसन सुरु गर्नु पर्यो भने प्रेसर एट पोइन्ट 1 प्लस कति? प्लस कति? रो जीएक्स गुड। प्रेसर एट पोइन्ट 1 कति छ मेरो? पोइन्ट 1 मा कति प्रेसर? पीएटीएम गुड। ल पीएटीएम प्लस रो जीएक्स। ल प्रेसर एट पोइन्ट ए फ्रम कहाँबाट? यो पोइन्ट एलाई 2 माने फ्रम पोइन्ट 2। ल कसै गर्ने? जुन पोइन्टबाट सुरु गरे त्यहाँको प्रेसर एट पोइन्ट 2 प्लस कति हाइट तल? रोजी कति हाइट तल आएको? तल आएकोले गर्दा मैले प्लस लेखे। रोजी कति? एक्स प्लस एच प्लस एक्स। अब भन्नुस् एउटै पोइन्ट ए मा दुईटा प्रेसर देखिए, किन? रिजन के? And which one is correct? 2 बाट हुँदाखेरि छुट्टै होला नि। 2 बाट हुँदा के हामीसँग ट्रिक मिस गरिरहेछ?
टुमा त त्यो क्वाड सर्फेस छ नि सर कन्केभ अपवर्ड छ नि त एक्ज्याक्टली त्यहाँ ट्रिक एउटा मिसिङ छ है ट्रिक मिसिङ यहाँ कन्टिन्यू हामीले कन्टिन्यूलाई कन्सिडर गरेको छैन कन्टिन्युअस मेरो यो पोइन्टबाट हुन्छ 2 ड्यासबाट मेरो कन्टिन्युअस हुन्छ है 2 ड्यासमा कन्टिन्युअस हुन्छ र प्रेसर एट 2 र 2 ड्यास आर द सेम अर डिफरेन्ट याद गर्नुहोस् एक्सिस प्रेसर कन्सेप्ट के पढाएको तपाईँलाई भन्नुहोस् P1 P2 कुनमा प्रेसर बढी र कुनमा कम ध्यान गर्नुहोस् कन्केभ मेनिस्कस के हुन्छ कुन बढी P1 इज ग्रेटर देन P2 अनि बाइ रिलेसन के P1 माइनस P2 को रिलेसन कति रे लिक्विड ड्रपलेट याद गर्नुहोस् 4 सिग्मा बाइ मैले क्यापिटल डी लेखेर चाहिँ अहिले क्यापिटल डी लेखेर छु यो डी र यो डी फरक हो याद गर्नुहोस् यो स्मल डी र यो क्यापिटल डी फरक कुरो है हो यो स्मल डी को मिनिङ के हो अहिले बुझ्नुहुन्छ मजाले बुझ्नुहुन्छ त्यो डिफरेन्स चाहिँ स्मल डी को मिनिङ के हो डायमिटर अफ सिलिन्डर त्यो क्यापिलरी डायमिटर अफ ट्युब क्यापिलरी ट्युब गुड क्यापिलरी ट्युब यो डी भनेपछि के हो यो डी भनेपछि के हो डायमिटर अफ क्यापिटल डी डायमिटर अफ मेनिस्कस एकदम यो ध्यान दिएर सुन्नुस् मेनिस्कस यो जुन 4 सिग्मा बाइ डी यो डी कुन युज गरेको कुन डी मेनिस्कसको डायमिटर अब यो रिलेसन ठ्याक्क हेर्दा मलाई भन्नुस् प्रेसर एट 2 कति छ मेरो PATM छ What will be the pressure at 2 dash? त्यो भन्दा बढी कि कम? कम कतिले कम हुन्छ? प्रेसर एट 2 माइनस 4 सिग्मा बाइ डी माइनस 4 सिग्मा बाइ डी गुड माइनस 4 सिग्मा बाइ डी हो अब यहाँबाट मेरो लिक्विड कन्टिन्यू छ कि छैन? छ भनेपछि वाट अब कति हाइट तल आयो भन्नुस् त What will be the pressure at A then? Pressure at 2 dash plus rho g h plus x अब प्रेसर एट 2 dash कति हुन्छ भर्खर कति निकाल्नु प्रेसर एट 2 P2 minus 4 सिग्मा बाइ d plus rho g h plus x यहाँसम्म कुरा क्लियर छ प्रेसर एट ए यो प्रेसर र यो प्रेसर मेरो के हुनु पर्ने PATM plus rho gx दुबै के हुनु पर्ने अब मैले यहाँ यक्सबाट लिएर गर्दै यक्सबाट तपाईले यक्ससम्म हैन यो पोइन्टसम्म निकालेको भए ठिक हुन्थ्यो अहिले मैले यक्ससम्म लिइसकेको छु त्यही भएर यक्ससम्मै मैले क्याल्कुलेसन गरेर चाहिँ तपाईहरुले एक्जाममा अब यो ए पोइन्ट यहीँबाट लिएर गरेको भए द्याट वाज अल्सो फाइन है त्यहाँसम्म गरेको भए ल प्रेसर एट पोइन्ट ए यो फ्रम यो कन्सिडरेसनबाट कति आउँछ फ्रम वान कन्सिडरेसन कति आउँछ भन्नुस् त PATM प्लस rho g यो मेरो P2 भ्यालु कति हो भन्नुस् त यो P2 भ्यालु कति हो यहाँ P2 मा कति प्रेसर छ कुन प्रेसर छ P2 मा PATM प्रेसर ल यो इक्वेसन 1 र इक्वेसन 2 लाई इक्वेट गर्न मिल्छ कि मिल्दैन इक्वल दुवैले के एउटा पोइन्टमा त जहिले पनि प्रेसर एउटै हुँदैन हुन्छ सर ल भनेपछि दुवैलाई इक्वेसन 1 र इक्वेसन 2 इक्वेटिङ 1 एन्ड 2 के हुन्छ ल कति आउँछ भन्नुस् PATM minus 4 sigma by d plus rho g h plus rho g x is equal to यहाँ क्या है PATM plus rho g x PATM cancel rho g x cancel ultimately क्या है x को वैल्यू 4 sigma by rho g d आयो कति है 4 sigma by rho g d अब सुन्नुस् है कुरो हिजो मैले डिराइभ गर्ने बेला के डिराइभ गरेको थिए अलि डाइरेक्ट पनि युज गर्दा ठिकै होला हिजो मैले डिराइभ गर्दा के डिराइभ गर्छु h = 4 सिग्मा cos थीटा बाइ rho g d याद गर्नुस् यो स्मल डी थियो है आज मैले डिराइभ गर्दा यो कुन कम्पोनेन्ट फोर्स ब्यालेन्सिङ कम्पोनेन्टबाट फोर्स ब्यालेन्सिङबाट गरेको थिए फोर्स ब्यालेन्सिङ मेथडबाट अहिले मैले कुन मेथडबाट गरेको थिए प्रेसर मेथडबाट मेरो कति आयो 4 सिग्मा बाइ rho g क्यापिटल D 4 सिग्मा बाइ rho g क्यापिटल दुबाट त एउटा रिजल्ट लाग्नु पर्ने फरक आयो
फरक कहाँ आयो भने यो D मा। डी र यो डी, यो डी र त्यो डी भनेपछि अब मैले के गर्छु, यो स्मल डी र यो क्यापिटल डी को बिचमा मैले के निकाल्छु, रिलेसन। निकाल्नुपर्छ। रिलेसन निकाल्नु पर्यो। अब त्यो रिलेसन यहाँ हेर्नुहोस् है, यहाँसम्म कुरा क्लियर छ नि। यो त हाइड्रोलोजीको ल, अब त्यहाँ त्यसको लागि हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, त्यसको लागि रिलेसन हेर्नु छ भने यहाँ हेरौँ है, यो जुन मेनिस्कस बन्यो नि, यो जुन मेनिस्कस बन्यो त्यसको आर को लागि मैले के गर्छु भने यो ठुलो सर्कल बनाए, और ठुलो सर्कल बनाएपछि यसको डायमिटर हेर्नुहोस् त, यो ठुलो सर्कलको डायमिटर डी र मेरो ट्युबको डायमिटर यति मात्र, आर दे सेम अर डिफरेन्ट, डिफरेन्ट। आर दे सेम अर डिफरेन्ट, डिफरेन्ट भनेपछि यो क्यापिटल डी सर यो जुन बनाइदिनु यतिकै तपाईँले बनाइदिनु, कसरी यसरी बनाउनु भएको केमा डिपेन्ड गर्छ, त्यो क्यापिटल डी केमा डिपेन्ड गर्छ, क्यापिटल डी मेरो मैले त सरले त्यसरी यहाँ देखाइदिनु भयो, त्यसले कम्प्लिट गर्नु केमा डिपेन्ड गर्छ त्यो। अब यो स्मल डी त टेन्सन नै भने तपाईले जुन ट्युब राख्नु भयो जति डायमिटरको ट्युब राख्नु भयो त्यसमा डिपेन्ड गर्छ। अब यो क्यापिटल डी त सर तपाईले त यतिकै बनाइदिनु, यो क्यापिटल डी के बनाउनु भएको, यो त बुझ्दै बुझिएर भनेर लिक्विडको लिक्विडको डिपेन्ड गर्छ, कर्वको दुईटा छेउबाट चाहिँ लाइनहरु तानेर स्प्लिन्टर पत्ता लगाएर अनि सर्कल बनाएको। त्यसलाई कुन एंगल बनेको याद गर्नुस् त, हिजो के पढाएको तपाईलाई, यो पढाएको चाहिँ कन्ट्याक्ट एंगल सर, एंगल अफ कन्ट्याक्ट हो, एंगल अफ कन्ट्याक्ट। अब त्यो कसरी यहाँ अझ फर्दर एक्सप्लेनेसन मैले गर्छु, कतै खाली ठाउँ छ त ल यतै गर्छु है। ल यहाँ सुन्नुस्, यस्तो छ यस्तो छ है, मेरो लिक्विड सपोज यसरी राइज भयो, यसरी राइज भयो, यो थीटा कसरी ड्रा गर्नुहुन्छ तपाईहरुले, थीटा अब एंगल अफ कन्ट्याक्ट तपाईले कसरी ड्रा गर्नुहुन्छ ल भन्नुस् त। एंगल अफ कन्ट्याक्ट के गर्नुहुन्छ तपाईले, यहाँ ट्यान्जेन्ट यहाँ ड्रा गर्नुभयो, ट्यान्जेन्ट ड्रा गर्नुभयो, यहाँ थीटा, यो न एंगल अफ कन्ट्याक्ट थ्रु द लिक्विड हो सर हो। अनि यो जुन कर्व बन्यो, यो कर्वलाई तपाईले एक्सटेन्ड गर्दै जाने भयो बने है, कर्व एक्सटेन्ड गर्दै जाने भयो बने तपाईको यहाँ भयो। अब सुन्नुस्, यदि मेरो यस्तो मेनिस्कस बनेको, यस्तो मेनिस्कस यस्तो बनेको, यो केसमा एंगल अफ कन्ट्याक्ट कति हुन्छ भन्नुस्, एंगल अफ कन्ट्याक्ट कसरी निकाल्नुहुन्छ, ल यहाँ ट्यान्जेन्ट थिचे, ट्यान्जेन्ट अर्को लाइट कलरले, यहाँ ट्यान्जेन्ट थिचे, ट्यान्जेन्ट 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 यस्तै हुन्छ, ट्यान्जेन्ट यस्तै हुन्छ हजुर। एंगल अफ कन्ट्याक्ट कति हुन्छ भन्नुस्, यहाँ केसमा एंगल अफ कन्ट्याक्ट 0 प्यारलल हुने हो, त्यही भएर 0। सोलिडसँग हेर्ने होइन एंगल, हाम्रो सोलिड र ट्यान्जेन्टको बिचमा एंगल थ्रु द लिक्विड। अब सोलिड र ट्यान्जेन्टको बिचमा एंगल कति छ, यहाँ कति छ एंगल, 0 एप्रोक्स टु 0 0 0। अनि यसलाई मैले अब कम्प्लिट सर्कल बनाएँ भने हेर्नुस् त, अब यो डायमिटर केसँग बराबर भयो, टी केसँग बराबर, ट्युबको डायमिटरसँग बराबर। अनि यो त क्यापिटल डी त मेरो केमा डिपेन्ड गर्दै रहेछ त, एंगल अफ कन्ट्याक्ट डिपेन्ड्स अपॉन एंगल अफ कन्ट्याक्ट भन्नुपर्छ। अब के गर्नु पर्यो, यो क्यापिटल डी लाई इन टर्म्स अफ मैले केमा रिप्रेजेन्ट गर्नु पर्यो, केमा रिप्रेजेन्ट गर्नु पर्यो, केमा रिप्रेजेन्ट गर्नु पर्यो, स्मल डी बाइ युजिङ व्हिच एक्सप्रेसन, एंगल अफ कन्ट्याक्ट, एंगल अफ कन्ट्याक्ट को एक्सप्रेसन युज गरेर। अब यहाँ हेर्नुस् क्लियर छ, के पनि छैन। ल यो जुन तपाईको बनाएको छ यहाँ हेर्नुस्, यसको रेडियस कति, यो जुन ठुलो मेनिस्कस बनाएको छ, यो मेनिस्कस रेडियस कति, क्यापिटल आर, अनि डायमिटर कति, डायमिटर कति क्यापिटल डी हो। सिमिलरली मेरो ट्युबको डायमिटर कति, स्मल डी, त्यसको रेडियस कति, स्मल आर, स्मल आर। यो फिगर अनुसार हेर्नुस् त, यो मेरो क्यापिटल आर हुन्छ कि हुँदैन, यो हुन्छ, यो मेरो कति हुन्छ, स्मल आर हो। अब यसलाई चाहिँ फिगर अब ठ्याक्क एंगल अफ कन्ट्याक्ट यहाँ बुझाउनु पर्यो भने अघिको त्यो फिगर काट्ने छ कि क्या हो, ल यहाँ छ। ल अब मलाई भन्नुस् त, यो जुन फिगर अनुसार छ, यो फिगर अनुसार हेर्नुस् त,
र यता बनाउँछु यहाँ ठिकै हुन्छ ल यहाँ मैले के गरे भने एउटा यस्तो यस्तो सर्कल बनाए यहाँ रेडियस यो कति हुन्छ मेरो भन्नुस् त क्यापिटल आर यो मेरो सेन्टर लाइन हो यो मेरो कति हुन्छ भन्नुस् स्मल आर मेरो एंगल अफ कन्ट्याक्ट कति हुन्छ भन्नुस् एंगल अफ कन्ट्याक्ट कसरी निकाल्नु छ तपाईले एंगल अफ कन्ट्याक्ट कसरी सिकाको ट्यान्जेन्ट थीटा यो मेरो एंगल थीटा हुन्छ हजुर त्यो थीटा भएपछि यो एंगल कति हुन्छ भन्नुस् सरी 90 minus theta 90 minus theta गुड यो भनेपछि यो एंगल 90 minus theta ल अब यो 90 minus theta भएपछि भन्नुस् त यो रेडियस र ट्यान्जेन्ट को बीचमा कति एंगल हुन्छ यो रेडियस र यो ट्यान्जेन्ट को बीचमा एंगल कति हुनु पर्ने याद गर्नुस् त सर्कलको प्रोपर्टी 90 डिग्री हुनु पर्ने 90 डिग्री हुनु पर्ने अब 90 डिग्री भएपछि भन्नुस् त यो 90 minus theta छ भने यो कति हुन्छ त्यसो भए यो एंगल थीटा यो कति हुन्छ दुईटै जोडेर कति एंगल हुनु पर्ने 90 minus theta र अब यो r र r को रिलेसन देखिरहेछ क्यापिटल r स्मल r को के रिलेसन देखिरहेछ cos थीटा = r/r भनेपछि स्मल r क्यापिटल r = के लेख्न मिल्यो r/cos cos theta भनेपछि भर्खर मेरो डेरिभेसन के आएको थियो क्यापिटल r = स्मल r/cos थीटा ल भनेपछि इन टर्म्स अफ डायमिटर पहिले एकछिन इन टर्म्स अफ डायमिटर अब ल यसलाई म यसमा 1 नोटमा गर्छु फेरि म ल यो रिलेसन आएको थियो ल रिलेसन अब त्यो रिलेसन युज गरौँ मेरो रिलेसन के आयो एउटा स्मल r = क्यापिटल r सरी के आएको थियो भन्नुस् त cos थीटा = यो सरी क्यापिटल r = स्मल r/cos theta यो रिलेसन आएको थियो अब इन टर्म्स अफ डायमिटर भन्नुस् कैपिटल D = small d by cos theta cos थीटा अब यो यसलाई यो लेख्न मिल्छ कि मिल्दैन क्यापिटल D = 2r स्मल d = 2 स्मल r हो यो थाहा छ त यो त कमन कुरो हो त्यही हैन डायमिटर = 2 टाइम्स रेडियस भनेपछि अब यो जुन एक्सप्रेसन आएको छ यो एक्सप्रेसनलाई फर्दर चेन्ज गरौँ त अघिको यो डायमिटर किन मसँग डाटा कुन नहुनुहुन्छ डायमिटर अफ द ट्युब क्वेशनमा तपाईले प्राय कुन डेटा दिन्छ डायमिटर अफ द ट्युब को डायमिटर दिएको न त्यो क्यापिटल ट्युब को फर्ममा राखौं ल 4 सिग्मा बाइ रो जी अनि क्यापिटल डी लाई के लेख्न मिल्छ small d by cos theta स्मल डी बाइ cos theta सरी स्मल डी यो मिल्दैन यो मिल्दैन सरी यो कहाँ मिल्छ र यो एक्सप्रेसन लेख्न डायमिटरको फर्ममा निकालेको रेडियस फर्ममा निकालेको हामीले रेडियस फर्म डायमिटरमा लयो भने देख्नु मिल्छ त्यो मिल्दैन यो मिल्दैन किनभने त यो तपाईको जुन एक्सटेन्ड गर्नुहुन्छ त्यो फरक पर्छ है तपाईको एकचोटी जियोमेट्रीबाट चेक गर्ने त्यो फरक पर्छ अहिले चाहिँ आउला है अहिलेको लागि भएर पनि यसलाई के लेख्न मिल्छ पहिला भन्नुस् त यो अहिले के आएको छ d = के लेख्न मिल्यो इन टर्म्स अफ रेडियस के लेख्न मिल्यो d लाई 2r 2 into capital R अनि 2 र यो के भयो 2 by काट्यो क्यान्सल भयो भनेपछि 2 सिग्मा बाइ के आयो तर मिल्छ होला त्यो पनि मिल्छ अब यहाँ के आउने भयो 2 सिग्मा मा यहाँ के आयो रो जी r त्यही आउँछ रिजल्ट आउँछ त्यसमा आउँदैन त्यो कर्व मैले कर्व सोचिरहेको थिएँ कर्वमा पनि त्यहाँ मिल्छ है ल 2 सिग्मा बाइ रो जी r अब भन्नुस् यो r लाई के लेख्न मिल्छ r/cos theta small r by cos theta भनेपछि के आयो 2 सिग्मा cos थीटा बाइ रो जी r अब यो r भनेपछि के लेख्न मिल्यो फेरि इन टर्म्स अफ डायमिटर d/2 भने अल्टिमेटली के 4 सिग्मा cos त्यही हो अल्टिमेटली त्यही रिजल्ट आउँछ रो जी सेम रिजल्ट आयो मलाई कुन गर्न सजिलो हुन्छ तपाईलाई एक्जाममा मलाई त प्रेसरै वाला सजिलो लाग्छ कुन गर्न सजिलो तर प्रेसरमा ध्यान हजुर अफ थ्रस्ट को केस आउँदैन सर अफ थ्रस्ट कति बेला लाउन सक्ने हुन्छ यो नै सजिलो सुन्नुस् न अफ थ्रस्ट कुन बेला आउँछ भने त्यो कुरा यसरी बुझ्नुस् न तपाई अफ थ्रस्टमा पनि कुनै सोलिड बडी राखेको भएन तपाईको अफ थ्रस्ट आउँथ्यो
वाटरमा वाटरले तपाईँले अफथ्रस्ट राखिराख्नु भएको छ भने त्यो त तपाईँको प्रेसरलाई काउन्टर गरिहाल्छ नि, प्रेसरै त हो अफथ्रस्ट भनेपछि। तर सोलिड बडी राख्नु भयो, तपाईँले फ्री बडी डायग्राम हिजो कसको बनाउनु भयो त भन्नुहोस् त मलाई। तपाईँले हिजो फ्री बडी डायग्राम वाटरको बनाउनु भएको थियो। हजुर। अनि वाटर अफथ्रस्टको मिनिङ के हो? कुनै एउटा बडीलाई वाटर भित्र राख्यो भने वाटरले के दिन्छ? फोर्स दिन्छ त्यो बडीलाई। त्यो बडीलाई अफथ्रस्ट। ल तपाईँले अफथ्रस्टबाट भन्नुहुन्छ भने अफथ्रस्टबाट अफथ्रस्टको कन्सेप्टबाट पनि मैले त्यही आन्सर ल्याइदिन्छु है। तर त्यहाँ अफथ्रस्ट खास भन्न मिल्दैन त्यो पोइन्टलाई, किनभने त्यो अफथ्रस्ट त्यहाँ प्रेसर हुन्छ है। तपाईँको यहाँ अरू कुनै एक्सटर्नल बडी लिएर आएको भए तपाईँ के लाग्थ्यो? के लाग्थ्यो? अफथ्रस्ट लाग्यो। तर तपाईँले हिजो त तपाईँले फ्री बडी डायग्राम कुनको बनाउनु भएको थियो? लिक्विड लिक्विड के बनाउनु भएको थियो भनेपछि त्यसले अफथ्रस्ट भन्न मिल्दैन। त्यो खास लिक्विडमा त्यो अफथ्रस्टको ठाउँमा प्रेसर आइसकेको हुन्छ है। के आइसकेको हुन्छ? त्यहाँ प्रेसर आइसकेको हुन्छ। त्यहाँ प्रेसर आइसकेको हुन्छ है, प्रेसरबाट क्याल्कुलेसन भइसकेको हुन्छ। त्यही भएर त्यो अफथ्रस्ट छुट्टै कन्सिडर गर्नु पर्दैन है। अफथ्रस्ट खास प्रेसरकै इफेक्ट है। अफथ्रस्ट भनेको प्रेसरको इफेक्ट हो। अस्ति पनि मैले यहाँ डिस्कसन गराएको थिएँ जस्तो लाग्यो। हजुर भन्नुहोस् त सर। हजुरले क्यापिलरी त्यो ट्युबको तलतिरपट्टि एक्स डिस्टेन्स पनि दिनुभएको थियो नि हिजो क्वेसनमा। त्यो अहिले हामीले वेट र सर्फेस टेन्सन फोर्सको रिलेसनदेखि गर्दाखेरि त्यो एक्स डिस्टेन्स त युज गर्नु पर्दैन हैन? कुन तर मैले हिजो तपाईँले त्यो कुरा थपेको थिएँ कि यक्सलाई पनि लिएर गर्नुहोस् भनेर। नै अनि जस्तै हामीले वेटलाई गरेर छौँ, वेटले दिने फोर्स भनेको त क्यापिलरी ट्युबबाट जति हाइट रेज भएको छ त्यतिले मात्र हैन सर? कुन केसमा? अनि फ्री बडी डायग्राम बनाउनु के त्यो त यो जुन राइज भयो नि यति पोर्सन फ्री बडी डायग्राम जति पनि बनाउन मिलिहाल्छ नि भाइ। फ्री बडी डायग्राम जुन छ त्यो त यो वेटले दिने फोर्स चाहिँ कस्तो क्यापिलरी ट्युबमा उठेको हाइटको मात्र वेटले दिने फोर्स हो कि जति डिस्टेन्स? मैले बुझेँ तपाईँको क्वेसन बुझेँ, मैले त्यो भन्दैछु। फ्री बडी डायग्राम त जति पनि बनाउन मिलिहाल्छ नि, तर एक्चुअली यो जुन राइज भएको छ मैले भन्दैछु तपाईँको, यो जुन राइज भएको छ नि यो हाइट राइज, यो हाइट जुन राइज भएको छ यो राइज त तपाईँको वास्तवमा के कारणले गर्दा भएको? सर्फेस टेन्सन फोर्सले नै गर्दा राइज भएको भनेपछि अहिले जुन तपाईँको यहाँ मैले गरेँ नि, यहाँ तपाईँको ऊ इफेक्ट एड गर्नलाई मात्र मैले क्वेसन थपेको तपाईँलाई कि प्रेसर आयो भने प्रेसरको इफेक्टलाई तपाईँले कसरी उ गर्नुहुन्छ। यो जुन तपाईँको यो जुन यति कलम छ नि यति मैले उ गरिरहेको छु ल के अरे ल यो सेट यो यति पोर्सन जुन छ नि यो पोर्सन यो एउटा पिङ्क यो एउटा कलर हो, अर्को कलर मैले यहाँ ह्याचिङ गरेँ अर्को कलरको लागि यसको लागि ल हो, दुईटा छुट्टै छुट्टै पार्ट हो। अब यो जुन ग्रीन कलरले गरेको छ नि, ग्रीन कलरले यहाँ गरेको पोर्सन, यो पोर्सन राइज के कारणले गर्दा भएको? सर्फेस टेन्सन। यो जुन तलको पोर्सन छ यसलाई कसले, यो यति पोर्सनलाई कसले ब्यालेन्स गर्छ? यो ग्रीन कलर वाला पोर्सनलाई सर्फेस टेन्सन यसको हो। यतिको वेट कसले ब्यालेन्स गर्छ? यतिको वेटलाई कसले ब्यालेन्स गर्छ? ग्रीन कलरले ह्याच गरेको वेटलाई कसले ब्यालेन्स गर्छ? सर्फेस टेन्सनले ब्यालेन्स गर्छ। यो तपाईको यो जुन कलर तल गरेको छ यो कलरको वेटलाई कसले ब्यालेन्स गर्छ? सर माथि र तलको त्यो प्रेसरले। कसले ब्यालेन्स गर्छ? यसलाई ब्यालेन्स कसले गर्छ भने यसले यो प्रेसरले ब्यालेन्स गर्छ, प्रेसरले। इज इट क्लियर? सर अनि त्यो तलपट्टिको प्रेसर चाहिँ केसँग बराबर हुन्छ? तलको प्रेसर कति? यहाँ साइड दिएको छ। हजुर त्यसको रोजी एक्स अनि यहाँ रोजी एक्स प्लस पीएटीएम। अब यहाँ जुन माथि पीएटीएम एड गरेको छ यो पीएटीएम र यो पीएटीएम के हो? पीएटीएम भनेपछि रिमेनिङ यो यति हाइट जुन छ यति जुन प्रेसर आयो नि रोजी एक्स प्रेसर, यो प्रेसरले कुनलाई ब्यालेन्स गर्छ? यो कलरले। यो अब कुन कलर बनाउँ मैले? पर्पल कलर ल, पर्पल कलरले ब्यालेन्स गरेको छ ल। कुरा क्लियर? यो कन्सेप्ट मलाई प्रेसरको कन्सेप्ट तपाईले थप्नलाई मात्र यो पोर्सन थपेको, नभए तपाईको डेरिभेसन त यति पार्टमा त गराइसकेको थियो नि तपाईलाई। सर्फेस टेन्सनले गर्दा यो साइड राइज भएको थियो, त्यो ब्यालेन्स गरेको सर्फेस टेन्सनले। यो पार्ट किन ब्यालेन्स छ त्यो कन्सेप्ट बुझ्न खोजेको तपाईहरुलाई। अब होप तपाईले आन्सर पाउनु भयो होला।
तपाईले अघि मलाई अफ थ्रस्ट सोधिराख्नु भएको थियो नि भाइ, कसले सोधिराख्नु भएको थियो अफ थ्रस्ट भनेर। ल तपाईले अफ थ्रस्टबाट गरे पनि आन्सर सेम आउँछ है, तर त्यसले अफ थ्रस्ट ठ्याक्क भन्न मिल्दैन टेक्निकली। त्यो पार्टले ठ्याक्क अफ थ्रस्ट टेक्निकली भन्न मिल्दैन है, तर अफ थ्रस्टबाटै आन्सर आउँछ है। फेरि आन्सर फेरि अफ थ्रस्टबाटै आउँछ तपाईको। त्यसले अब अफ थ्रस्ट भनेपछि तपाईको युजुअल कन्सेप्ट के हो? अपवर्ड परपेन्डिकुलर परपेन्डिकुलर कुनै एउटा बडी तपाईले के गर्नुभयो? पानी भित्र भयो भने पानी भित्र राख्नु भयो है। पानी भित्र राखेपछि त्यो बडीमा लिक्विडले नेट रिजल्टेन्ट फोर्स कुन डिरेक्सनमा दिन्छ? अपवर्ड परपेन्डिकुलर अपवर्ड हो। त्यो नेट रिजल्टेन्ट फोर्सले तपाईले के नाम दिनुभएको? अफ थ्रस्ट दिनुभएको है। तर यहाँ त कुनै एक्सटर्नल बडी त राखेको छैन नि, पानी नै त हो यो सब पानी हैन? हजुर। त्यही भएर यसले अफ थ्रस्ट नभनेको। तर अफ थ्रस्ट पनि आउनुको कारण के हो भने यहाँ लाग्ने प्रेसर P1 र यहाँ लाग्ने प्रेसर P2 आर द सेम अर डिफरेन्ट। त्यही भएर कोर्स बाहिर गइदिन्छ है फेरि डिस्कसन गर्न थाल्यो भने। ल ठिकै छ, ल भन्नुस् त P1 र P2 आर द सेम अर डिफरेन्ट? प्रेसर हाइट अनुसार बढेपछि भन्नुस् त P1 र P2 को हाइट सेम हुन्छ कि फरक हुन्छ? फरक हुन्छ। मैले अस्ति अफ थ्रस्टको डेरिभेसन यो क्लासमा गरेको कि अर्को सेसनमा गरेको? मैले तपाईहरुको क्लासमा गरे अफ थ्रस्टको डेरिभेसन एउटा हुन त च्याप्टर 3 मा गर्थ्यो होला। क्वेशन सोधेपछि ल यहाँ सुन्नुस् के पनि छैन। ल यहाँ लिक्विड छ, मैले PATM मा क्याल्कुलेसन गरिन है। किन PATM मा गरिन? PATM दुईबाट के हुन्छ मेरो? क्यान्सल हुन्छ। मतलब यहाँको हाइट सपोज कति छ? यसलाई कति गरे x, यहाँको हाइट यो बडीको हाइट कति h। ल यहाँ प्रेसर P1 कति हुन्छ भन्नुस्? यो डिरेक्सन त बुझ्नु पर्ने। किन डिरेक्सन के हो? प्रेसरको डिरेक्सन कम्प्रेसिभ नर्मल कम्प्रेसिभ भएकोले गर्दा यहाँ तल, यहाँ के भयो? माथि। र P1 कति हुन्छ भन्नुस्? P1 भनेको रो GX। गुड। ल P2 कति हुन्छ? रो GX + H। रो GH + X। अब इन्टेन्सिटी सेम छ कि फरक छ? यो यता लाग्ने र यता लाग्ने। र यता यसको वेट त छदैछ है, वेट त छदैछ। ल भन्नुस् इन्टेन्सिटी सेम कि फरक? तल सेम छ। भनेपछि F2 भ्यालु कति हुन्छ? प्रेसर फोर्स FP2 लेखे है, प्रेसर फोर्स 2। इन्टेन्सिटी सेम छ भने यसको यदि क्रस सेक्सनल एरिया A हो भने रो GH + X * A। ल भन्नुस् यसमा कति हुन्छ? FP1 रो GXA। नेट फोर्स कति हुन्छ? कुन फोर्स ठुलो र कुन सानो? FP2 र FP1 मध्ये FP2 अब FP2 obviously ठुलो, किन प्रेसर ठुलो भएकोले गर्दा एरिया त दुवै केसमा सेम छ। व्हाट इज द नेट फोर्स? नेट फोर्स कता लाग्छ पहिला भन्नुस्? अपवर्ड कि डाउनवर्ड? अपवर्ड। हो, नेट फोर्स अपवर्ड। यही नेट फोर्स अपवर्डलाई के भन्छ तपाईको? अप थ्रस्ट। के कारणले गर्दा अप थ्रस्ट लागेको? प्रेसर धेरै भएर तल। प्रेसर डिफरेन्स भएर। प्रेसर डिफरेन्स माथि र टप सर्फेस र बटम सर्फेसमा प्रेसर डिफरेन्स बडी भएकोले गर्दा, प्रेसर डिफरेन्स भएकोले गर्दा तपाईको नेट रिजल्टेन्ट फोर्स कता लागेको? माथितिर अपवर्ड लागेको। र त्यो अहिले हेर्नुस् है, अहिले हेर्नुस् है, यहाँ हेर्नुस् है, यो अफ थ्रस्ट केसँग बराबर हुन्छ? ल भन्नुस् त नेट फोर्स। वेट अफ बडी इन्टु FP2 - FP1। ल भन्नुस् के आउँछ? कति आउँछ भन्नुस् त? दुवै घटाउनुस् त कति आउँछ? रो GH आउँछ। रो GH आउँछ। हजुर। अनि A * यसलाई के भन्छ? भोल्युम। के भन्छ? भोल्युम इन्टु A * S। अनि यो गामा कुनको? लिक्विडको गामा लिनु भएको कि बडीको गामा लिनु? यो बडी, गामाको बडी र यो लिक्विडको बडी गामा L कुन लिनुहुन्छ भन्नुस्? कुनको? बडीको गामा। ध्यान दिएर यहाँ तपाईले प्रेसर निकाल्ने बेला कुन रो युज गर्नुभयो? लिक्विडको। अनि तपाईको यहाँ गामा कुनको आउँछ? लिक्विड। रो इन टर्म्स अफ भनेपछि ल रोकै कुरा लेखे, रो L रो नै लेखे। अफ थ्रस्टमा के आउँछ? के कन्डिसन आयो भन्नुस् त? अफ थ्रस्ट भोल्युम कसको आयो? लिक्विडको कि बडीको? भोल्युम अफ बडी। तर गामा कसको आयो? लिक्विड। रो * G भनेपछि गामा हैन?
हजुर भनेपछि गामा कसको आयो? गामा बडी लिक्विड सरी गामा कसको आयो? लिक्विडको लिक्विडको आयो। हिजो भनेको है तपाईँलाई यो कुरा, यो पहिला पनि भनेको अफ थ्रस्ट भनेपछि के हो? गामा अफ द लिक्विड इन्टु भोल्युम अफ द बडी इनसाइड वाटर है, इनसाइड वाटर। अब यहाँ सुन्नुहोस् तपाईँको हिजोको जुन क्वेसन सर यहाँ अफ थ्रस्ट आउँछ कि आउँदैन भने त्यो क्वेसनको एन्सर यहाँबाट आउँछ ल। त्यो क्वेसनको एन्सर यहाँबाट आउँछ ल। तपाईँले भनेको अनुसार सर यो जुन यक्स साइड तल गयो अफ थ्रस्ट त हुन त यतिमा लाग्छ, यति भोल्युम न पानीभित्र गएको छ। हजुर हो भने अफ थ्रस्ट कति लाग्छ भन्नुहोस्? यो हाइट यक्स हो भने रोजी एक्स अफ थ्रस्ट कति लाग्छ भन्नुहोस्? अफ थ्रस्ट भनेपछि गामा अफ लिक्विड, अहिले लिक्विड के छ हाम्रो? वाटर, भनेपछि गामा अफ वाटर इन्टु के? भोल्युम भोल्युम इनसाइड लिक्विड भोल्युम इनसाइड लिक्विड। ल भोल्युम इनसाइड लिक्विड कति छ भन्नुहोस्? एरिया पाई स्क्वायर बाइ 4 इन्टु एक्स इन्टु एक्स। यहाँसम्म कुरा क्लियर? अफ थ्रस्ट ल यति पोर्सनको वेट कति छ? वेट त्यही नै हो सर, त्यति नै हो। वेट के हो? वेट कति? यो केसमा वेट कति हो भन्नुहोस्? यो केसमा बडीको वेट कति हो भन्नुहोस्? यहाँ बडीको वेट यहाँ रोबी इन्टु बी। बडीको वेट के हो भन्नुहोस् त? अब के हो रोबी बडीको वेट कसरी निकाल्नु? गामा बी इन्टु भी गामा बी इन्टु भोल्युम त्यही हैन, अनि भोल्युम के? ए इन्टु एच। गामा बी है यहाँ के छ? यहाँ गामा बी कुनको? बडीको गामा युज गर्नुभयो। के को गामा युज गर्नुभयो यहाँ वेट निकाल्ने बेला? बडीको गामा। अफ थ्रस्ट निकाल्ने बेला कुनको गामा युज गर्नुभयो? लिक्विडको। एकदम यो कुरा चाहिँ गल्ती हुनु भएन। भनेपछि अब यो केसमा अब कम्पेरिजन त गरिहाल्नुहुन्छ नि। यहाँ मेरो बडी कुन छ? अब कुन एक्सटर्नल बडी छ कि वाटरै छ? बडी वाटरै छ। वाटरले छ भने के हुन्छ? गामा अफ वाटर इन्टु पाई डी स्क्वायर बाइ 4 इन्टु एक्स। भनेपछि यो अफ थ्रस्ट जुन तपाईँले भन्नुभयो त्यसले यसलाई यो अफ थ्रस्ट खास कहाँबाट आएको? प्रेसरबाट आएको होइन? प्रेसरबाट आएको हो किन? भर्खर तपाईँले अफ थ्रस्ट कहाँबाट बताएको? तलको प्रेसर डिफरेन्स भएर। पछि तपाईँले प्रेसर कन्सिडर गरिसक्नु पर्ने, अफ थ्रस्ट कन्सिडर गर्नु पर्यो? परेन, तलको प्रेसर आइसक्यो भनेपछि नभए त गर्नेले फेरि अब यहाँ प्रेसर पनि कन्सिडर गर्ने या अफ थ्रस्ट पनि कन्सिडर गर्ने? इज इट करेक्ट कि अफ थ्रस्ट प्रेसरबाटै आएको? अफ थ्रस्ट प्रेसरबाटै आएको। भनेपछि एउटै यो सोल्युसन गर्ने बेला अफ थ्रस्ट पनि कन्सिडर गर्ने र प्रेसर पनि कन्सिडर गर्ने। इज इट करेक्ट अर नट? कुरा क्लियर भयो? हजुर। अफ थ्रस्टको फन्डा भनेपछि हिजो मलाई अफ थ्रस्ट भनेर लेखेर पठाए कसैको मैले हेरेको थिएँ, अफ थ्रस्ट भनेर लेखेर पठाएको थिएँ। ठिक छ, अफ थ्रस्ट लेख्नु भएको छ, तर कुरा के हुन्छ भने बुझेर लेख्नु पर्यो। त्यहाँ अफ थ्रस्ट लेख्नु भएको छ, तर यहाँ के भनिदिनु पर्यो? मेरो अफ थ्रस्ट जुन छ वाटरले गर्दा वाटरैमा लागेको है। त्यही भएर त्यो केसमा गामा के लिनुहुन्छ? वाटर के लिनुहुन्छ है। त्यही भएर त्यो केसमा अब त्यसलाई अफ थ्रस्ट नभनेकै ठिक हुन्छ खास मेरो विचारमा चाहिँ, है त। तर अल्टिमेट इफेक्ट केबाट आएको? प्रेसरबाटै आएको है। अफ थ्रस्ट कहाँबाट आएको? प्रेसरबाटै आएको। अब यदि तपाईँले अफ थ्रस्ट लिनु भएको छ भने फ्री बडीमा यो तलको प्रेसर लिनु परेन। फेरि यो पीएटीएम लियो भने त काम बिग्रियो नि त। फेरि माथि पीएटीएम लिन मिल्छ? मिल्दैन। किन मिल्दैन? किन अफ थ्रस्टमा तपाईँले पीएटीएम लाई के गरिदिनु भएको थियो? नेग्लेक्ट काटे थियौं। नेग्लेक्ट अर जेरो। किनभने के जिम गरेको माथिबाट पनि पीएटीएम आउँछ, तलबाट पनि के आउँछ? पीटीएम अनि त्यो पीएटीएम र पीएटीएम क्यान्सल हुन्छ, त्यही भएर त्यो इफेक्ट क्यान्सल गरेको। यो डेरिभेसन यहाँ छ नि त। इज इट क्लियर? यो P1 मा हामीले पीएटीएम जोडेको छ र छैन? छैन। बुझ्नु भयो भने के फरक रहेछ, के रहेछ कुराहरु? हजुर बुझ्यो सर। हाम्रो त्यो एच राइज एक्स मा डिपेन्ड हुँदैन है सर? एच राइज एक्स मा डिपेन्ड गर्दैन। त्यहाँ हेर त एक्सप्रेसन के आको तपाईको? अल्टिमेट रिजल्ट त्यही आउँछ। मैले भनिसके नि भाइ, यो दुईटा तपाईले यो सप्लिमेन्टरी डेटा मात्रै भयो नि। भर्खर तपाईको यहाँ रिजल्ट के आयो भने यो जुन एक्स को जुन
अफ थ्रस्ट जुन भन्नुभयो तपाईले अफ थ्रस्ट, त्यो अफ थ्रस्ट र यसको वेट के भइसक्यो, आफैमा ब्यालेन्स बराबर भइसक्यो भनेपछि यसको इफेक्ट यहाँ छ माथि छैन छैन। भनेपछि अभियसली के भयो, यो जुन एच राइज भएको छ इन्टायरली केले गर्दा भएको छ, यो तलको के कनेक्सन छ, यो त आफैमा ब्यालेन्स गरिसक्यो नि तलको पोर्सन, यो एच इन्टायरली के कारणले गर्दा भएको छ, सरफेस टेन्सनको फोर्सले गर्दा। टेन्सनले। तर यसको मतलब मैले यो टोटल यतिसम्मको मैले फ्री बडी डायग्राम लिएर गर्न मिल्दैन, त्यो भन्न मिल्दैन, जति पनि लिएर गर्न मिल्छ। सर अब त्यो जति फ्री बडी डायग्राम लिएर गर्यो त्यही अनुसारको वेट हालेर गर्नुपर्छ नि सर? त्यो अनुसारको हो, एकदम जतिको फ्री बडी डायग्राम लिनुभयो त्यो त्यही अनुसार क्याल्कुलेसन गर्नु पर्यो। इज इट क्लियर? हजुर बुझ्यो सर। अरू कसैले त्यो क्वेसन छ भने सोध्न सक्नुहुन्छ, किन क्वेसनबाट तपाईको आइडिया क्लियर हुन्छ है, किनभने मिसकन्सेप्सन जे जति हुन्छ क्वेसनबाट तपाई क्लियर हुँदै जान्छ है, मिसकन्सेप्सन राख्नु भएन है। जस्तै अहिले क्वेसन सोध्नु पनि सर यहाँ अब अफ थ्रस्ट हामीले पढिरहेको हुन्छ, लिक्विड भित्र छ, अफ थ्रस्ट आउनु पर्ने हो। अफ थ्रस्ट के हो खास, अफ थ्रस्ट कुनै नयाँ टर्म हो कि प्रेसरै हो खास? त्यो प्रेसरै हो। प्रेसरै हो भने तपाईले प्रेसर कन्सिडर गर्नुभएको छ भने अफ थ्रस्ट कन्सिडर गर्नु पर्दैन, अफ थ्रस्ट कन्सिडर गरेर राख्नु भएको छ भने प्रेसर कन्सिडर गर्नु पर्छ। प्रेसर कन्सिडर गर्नु परेन। यी चीज क्लियर, अब त क्लियर भयो होला हो, अब अगाडि बढे म, ठीक छ नि सर? हजुर हाम्रो क्यापिलरी ट्युबलाई डुबाएको जुन पानी छ त्यो पानी मुभिङ भइरहेछ भनेपछि के हुन्छ र यसमा? मुभिङ कहाँ भएको छ, त्यो आफै स्टार्टिङ भएर बस्छ भाइ, त्यसपछि त मुभिङ कहाँ भएको छ, एउटा लेभल एच लेभल पुग्छ त्यसपछि। हजुर सपोज मुभिङ भइरहेछ, मुभिङ वाटरमा हाल्यो भने तपाईँ क्यापिलरी ट्युब यहाँ पानी यहाँ फ्लोै भइरहेछ ल, ठिकै छ, केही पनि छैन। तर यहाँ पानी यहाँ फ्लोै भयो, तपाईँले यहाँ क्यापिलरी ट्युब राखेपछि त यहाँ क्यापिलरी ट्युब भित्र मेरो पानी के हुन्छ, राइज हुन्छ। यहाँ राइज हो, यहाँ त रेस्टमा भयो नि त। मुभिङमा अब मुभिङमा यहाँ पानी मुभ गरिरहेको छ भने यहाँ प्रेसर डिस्ट्रिब्युसन कस्तो हुन्छ त्यो कुरा पनि हामी डिस्कसन गरौँला। अनि त्यसले यहाँ मुभिङ वाटरले यहाँको प्रेसरमा अफेक्ट पार्छ नि त, पोइन्ट एमा हो। अल्टिमेटली पछि गएर के मैले के पढाउँछु भने मुभिङ वाटरमा पनि मैले एजम्पसनहरु लिन्छु है। मुभिङ वाटरमा पनि यहाँको प्रेसर यस साइड तल छ भने यहाँको प्रेसर मैले रो जी एक्स भन्छु मुभिङ वाटरमा पनि। वाटर रेस्ट होस् वा मोसनमा होस् प्रेसर कति भन्छु भनेपछि अल्टिमेटली तपाईको रिजल्टमा केही पनि फरक आउँदैन है त हो। तपाईको अनुसार मुभिङ वाटर छ भने यहाँको प्रेसरमा के फरक आउँछ एयर पोइन्टमा। तर मैले पछि एजम्पसन त्यसको एजम्पसन र फ्लुइड डायनामिक्स पढाउने बेला म त्यो कुरा डिस्कसन गर्छु है त। इज इट क्लियर? हजुर ल अब यहाँ म अगाडि बढे फेरि अब ल अब टपिकको कुराहरु मजाले डिस्कसन गरौँ है। अलि कोर्स कन्टेन्ट पनि अगाडि बढाउनु पर्यो। यहाँसम्मको पार्टमा यो अब प्रेसर त्यसो भए मलाई यसको लागि छिटो छिटो भन्नुस् कसरी गर्ने होला। लिक्विड ड्रप भयो भने लिक्विड ड्रप यहाँ फिगर छ ल यहाँ छ ल यहाँ छ। अल्टिमेटली त्यही आन्सर आउँछ। कसरी आउँछ र आन्सर आउँछ मैले प्रेसरबाट सोध्छु है। प्रेसरबाट ल प्रेसरबाट भन्नुस्। मैले वान नोटमै म गर्छु ल। प्रेसरबाट गर्नुस्। प्रेसरबाट एकछिनमै आन्सर आउँछ। अब सबै डिस्कसन गर्न टाइम लाग्यो तर निकाल्ने आन्सर त एकछिनमै आन्सर आउँछ। ल तपाईले आफै भन्नुहुन्छ मलाई आन्सर। मर्करी केसमा मेरो के हुन्छ लिक्विड ड्रप वाटर लेभल के हुन्छ मर्करी लेभल के हुन्छ क्यापिलरी टिप इन्सर्ट गर्दा लेभल भन्दा तल फल हुन्छ सर। कतिले फल भयो एच यसले अब के भयो मेरो फल भयो। यसले मेरो फल भयो। मैले यता उ बनाएको छ कि छैन प्रेजेन्टर कसैले रेकर्डिङ त गरिरहेछ नि ए ल छ गरिरहेछ सर। ल ठीक छ ल सुन्नुस् यो मेरो यस साइडले फल भयो। अब भन्नुस् यहाँ प्रेसर P1 या प्रेसर P2 which one is greater which one is smaller? P2 is greater. P2 is greater than P1. P2 is greater than P1 कतिले यसको फेरि मेनिस्कसको मैले रेडियस कति लिन्छु मेनिस्कसको रेडियस क्यापिटल R भनेपछि अनि डायमिटर क्यापिटल D ल भन्नुस् OD by 4 sigma P2 minus P1 equals to 4 sigma by D. P2 minus P1 is equal to 4 sigma by D. 4 sigma by D क्यापिटल D राखे है यो D राखिन है स्मल D राखिन है थाहा छ नि थाहा छ हजुर ठीक छ। मेरो P2 भ्यालु कति छ भन्नुस्
P2 भनेको P1 प्लस 4 सिग्मा बाई डी। कति हुन्छ P2 भ्यालु? P1 प्लस P2 4 भ्यालु सिग्मा P1 प्लस 4 सिग्मा बाई डी। P1 के हुन्छ? माथि के एक्ट गरिरहेछ? एटमोस्फेरिक प्रेसर। ल PATM प्लस 4 सिग्मा बाई डी। अब मैले यो पोइन्ट 1 को रेस्पेक्टमा मैले प्रेसर एट 2 निकाल्न खोजेँ भने कसरी निकाल्ने याद गर्नुहोस् त। कसरी सिकाइरहेको थिएँ मैले? प्रेसर एट 1 प्लस कति हाइट तल आएपछि प्लस गरे, प्लस कति तल आयो? एच रो GH। P1 कति हुन्छ? P1 P एटमोस्फेरिक प्रेसर PATM प्लस रो GH। यो इक्वेसन 1 र इक्वेसन 2 फेरि के इक्वल हुनु पर्यो। इक्वल हुनु पर्यो। इक्वल भएपछि अल्टिमेटली के आउँछ मेरो? H इज इक्वल टु के आउँछ? 4 सिग्मा बाई डी इन्टु रो जी। अब डी लाई फेरि चेन्ज गर्यो भने के हुन्छ? अल्टिमेटली स्मल डी मा चेन्ज गर्यो भने 4 सिग्मा cos थीटा बाई सरी स्मल डी रो जी स्मल डी। प्रेसरबाट एकछिनमा आयो क्या आयो। यसमा थीटा मैले के हुन्छ? इज इट यो कुन एंगल हुन्छ थीटा मलाई भन्नुस् त। मैले यहाँ फिगर बनाउँछु ल, अलि चेन्ज गरे कलर। मलाई कुन एंगल हुन्छ? इज इट नर्मल? तपाईले आफै आन्सर भन्नुपर्छ मलाई। यो थीटा होइन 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 किन हैन? किन हैन? लिक्विड छैन माथि। थ्रु द लिक्विड हुनु पर्यो। थ्रु द लिक्विड भनेपछि यो हो त्यसो भए हो। थीटा 1 थीटा 1 थीटा 2 भनेपछि तपाईको भनेको अनुसार के हुनु पर्यो? थीटा 2 हुनु पर्यो। एंगल अफ कन्ट्याक्ट के हुनु पर्यो? थीटा 2 एंगल अफ कन्ट्याक्ट। र यो हेर्नुस् त, यो मेरो यो डाइरेक्सन के हुन्छ? सरफेस टेन्सनको यो हुन्छ। यो डाइरेक्सन T हुन्छ कि यो डाइरेक्सन T हुन्छ? ल भन्नुस् कुन? T1 र T2 कुन ठिक छ? सर T2 ठिक छ सर। T2 किन? टेन्साइल के हुनु पर्यो? टेन्साइल। एक्ज्याक्टली। भनेपछि सबै कुराहरु ल भनेपछि बुझिराख्नु भएको छ है कुराहरु। टेन्साइल हुनु पर्यो। दिस इज गल्ती। टेन्साइल टेन्साइल। अब यो थाहा छ किन मैले तपाईले देखाएको अहिले यसरी यो? किन मैले अब के गर्छु? मैले प्रेसरबाट गर्दा नि मिल्छ। अब त्यो तपाईहरुको असाइनमेन्ट, त्यो तपाईहरुको असाइनमेन्ट। मैले त प्रेसरबाट गरे नि हो। तपाईहरुको असाइनमेन्ट के? अब फोर्स ब्यालेन्सबाट है। मैले त प्रेसरबाट गरे। तपाईहरुको असाइनमेन्ट के? यु हैव टु डु इट बाइ फोर्स मेथड। फोर्सको ब्यालेन्सिङ गरेर निकाल्नु पर्ने हुन्छ। मैले हिन्ट अब बी सेक्सनले अघि हिन्ट मागे, उनीहरुलाई हिन्ट दिए भनेपछि तपाईहरुले पनि हिन्ट दिनु पर्यो। अब ठीक छ, अलि हिन्ट दिइदिन्छु ल। के गरिहाल्नुहुन्छ तपाईहरुले? सर यसमा त्यो अघिल्लोमा सर्फेस टेन्सन माथि लाएर राइज भएको थियो, तल लाएर त्यही हाइट फल हुन्छ, त्यति भोल्युम नै तल जान्छ भन्ने त हो न सर? वेट निकाल्दिन त्यति भोल्युम कुरा त उही हो। कुरा त ठीक छ, तर गर्न गाह्रो छ नि त फेरि। गर्न गाह्रो छ हल्का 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 के पनि छैन। तपाईहरुले गर्न सक्नुहुन्छ। तपाईहरुले त सबै कन्सेप्ट थाहा छ। ल मेरो सर्फेस टेन्सन फोर्स कस्तो लाग्छ? मैले सोच्छु त्यो टेन्सन नलिस् न। टेन्सन अहिले क्वेशन आउँछ तपाईले सोध्न मजाले मिल्छ है। एकछिन अहिले यो फिगरमा कम्प्लिट गर्छु अनि मैले जे सोच्छु त्यो भन्दै जानुस् है। अनि तपाईहरुले आफ्नो आइडिया दिनुस् है। मैले सोच्छु ल आइडिया दिनु। ल अब यति मैले लेखिसके। मेरो एंगल अफ कन्ट्याक्ट कुन हुन्छ त्यो भनिदिनुस्। त्यति पहिला भन्नुस्। यो मेरो ट्यान्जेन्ट हो भने यो मेरो एंगल अफ कन्ट्याक्ट थीटा हुन्छ। हजुर। यो पनि मेरो एंगल अफ कन्ट्याक्ट थीटा हुन्छ। यहाँ ट्यान्जेन्ट भन्छ हो। यतिसम्म ल मैले गरे। अब त्यसपछि भन्नुस् अब कसरी गरिन्छ फोर्स ब्यालेन्स? ल भन्नुस् त फोर्स ब्यालेन्स कसरी गर्नुहुन्छ? ल भन्नुस् ट्राई गर्नुस् कसरी गर्ने अब। यति मैले फिगर ड्रा गरे। मेरो यता मर्करी छ है, मर्करी। यो सबै मर्करी ल। यो मेरो मर्करी ल। कसरी गर्ने एप्रोच? सर त्यो कुन फोर्स लाग्छ त्यो भन्नुस्। त्यो सर्फेस टेन्सनकै कारणले गर्दाखेरि त्यति हाइटसम्म पुगिरहेको हो हैन? अनि त्यही भएर त्यो सर्फेस टेन्सन इक्वल्स टु
त्यति हाइटसम्म कति वेट हुनुपर्ने त्यो इक्वेट गरेर निकाल्ने होला। त्यसरी वेट द्याट इज वान आइडिया। ठिकै छ, त्यो अघिकै केस या अब मैले यहाँ ठ्याक्क देखिरहेको मैले यस्तो फिगर दिएँ है, यस्तो फिगरले कसरी तपाईँले एप्रोच गर्नुहुन्छ, फिगर यस्तो दिएँ त ठिक छ, त्यहाँबाट पनि आउँछ। तर यो फिगर अनुसार मलाई प्रेसरबाट भन्नुहोस् त, प्रेसरको कन्सेप्टबाट कसरी गर्नुहुन्छ। यहाँ माथि त केही पनि छैन नि त, केही पनि छैन यहाँ माथि त, के छ छैन, एटमोस्फियर केही छैन। अनि कसरी ब्यालेन्स गर्नुहुन्छ? ल भन्नुहोस् त, फ्री बडी डायग्राम बनाउँदा फ्री बडी डायग्राम त माथि त्यहाँ अब केही पनि छैन, अनि कसरी गर्नुहुन्छ ल फ्री बडी डायग्राम? ल माथि केही पनि छैन, के लाग्छ यहाँ माथिबाट? एटमोस्फेरिक प्रेसर PATM। यहाँ तलबाट कुन प्रेसर लाग्छ? तलबाट तल कति प्रेसर, यहाँ साइड तल कति प्रेसर लाग्छ? PATM प्रेसर माथि PATM लिएको छ भने तल पनि यहाँ PATM लिनु पर्यो नि, यहाँ लाग्ने प्रेसर। हजुर, यदि माथि PATM लिएको छैन भने यहाँ तल पनि PATM लिन जरुरी भएन है, ठिक छ। तर माथि PATM लिएको छ भने तल पनि के लिनु पर्यो? PATM प्लस लिनु पर्यो। अब भन्नुहोस् मेरो फोर्सको डिरेक्सन भाग, मैले यहाँ यो सर्फेसलाई बाहिर निकाले। ल फोर्स कसरी लाग्छ? यो त टेन्साइल फोर्स, यसरी टेन्सन लाग्ने भयो, यहाँ पनि टेन्सन लाग्ने भयो, T अवे बिकज द्याट इज टेन्सन। अब मलाई प्रेसर फोर्स कस्तो लाग्छ? यो प्रेसरलाई मैले P2 नाम दिएँ, यो प्रेसरलाई के नाम दिएँ मैले? P1। ल P2 फोर्स के कसरी लाग्छ भन्नुहोस्? P2 कसरी लाग्छ भन्नुहोस्? कम्प्रेसिभ यस्तै लाग्छ? हजुर, अपवर्ड लाग्छ? कसरी लाग्छ? कुन डिरेक्सनमा लाग्छ प्रेसर फोर्स? कम्प्रेसिभ सर नर्मली लाग्छ सर। एक्ज्याक्टली। कसरी लाग्छ फोर्स? नर्मली लाग्छ नि, नर्मली भन्नु परेन? यहाँसम्म आएको छ, यहाँसम्म ड्र गरिदिएला। फोर्स यसरी लाग्छ नर्मली, एकदम नर्मली भन्नु पर्यो है, यसरी लाग्ने भयो फोर्स नर्मली। अब यसलाई मैले के गर्छु फेरि फोर्सलाई? अब यस्तो डिरेक्सन चाहिँ हेर्ने बित्तिकै झ्याउ लाग्छ, सजिलो के हुन्छ? एउटा रिजोल्भ यो धेरै हुन्छ, तपाईँले आफै रिजोल्भ गर्नु होला। अहिले मलाई भन्नुहोस् नेट रिजोल्भ इन x डिरेक्सन के हुने भयो? यतातिर के भयो? नेट लेफ्टतिर हेर्ने कता जानुभयो? x डिरेक्सनमा। यो मेरो x, यो मेरो y, x र y। यति पार्टमा के भयो? यो लेफ्ट पोर्सनमा रिजल्टेन्ट कता आयो? लेफ्टतिर, राइटतिर दुवै फोर्स के हुन्छ? क्यान्सल हुन्छ। क्यान्सल भनेपछि अल्टिमेटली मेरो नेट रिजल्ट। फेरि भर्टिकलमा के हुन्छ? लेफ्टतिर पनि भर्टिकलले माथि नै जानुभयो, राइटतिर पनि भर्टिकली माथि नै जाने भयो भनेपछि ऊ प्रेसर फोर्स भर्टिकल डिरेक्सनमा क्यान्सल गर्छ? गर्दैन, जोडिन्छ। गर्दैन भनेपछि अल्टिमेटली मेरो रिजल्टेन्ट फोर्स कुन डिरेक्सनमा आयो त्यो भन्नुहोस्? प्रेसरले गर्दा भर्टिकली अपवर्ड। अब याद गर्नुहोस्, भर्टिकली अपवर्ड भनेपछि कुन प्लेन बनाउनु पर्यो? मलाई कर्व सर्फेस छ भने मैले के बनाएको थिएँ? प्रोजेक्ट गर्ने। के बनाएको थिएँ? कर्व सर्फेस छ भने प्रोजेक्ट गर्ने। अब मेरो रिजल्टेन्ट फोर्स यदि भर्टिकली छ भने कुन प्लेनमा कन्सिडर गर्नुपर्ने हुन्छ? हरिजन्टल कि भर्टिकल? होराइजन्टल। किन होराइजन्टल प्लेन? याद गर्नुहोस् त, के हो रिजन? नर्मल हुनु पर्यो। प्रेसर फोर्स चाहिँ मेरो नर्मल लाग्छ। अब नर्मल भनेपछि यदि मेरो रिजल्टेन्ट फोर्स भर्टिकल छ भने त्योसँग नर्मल प्लेन कुन हुन्छ? हराइजन्टल प्लेन भनेपछि यो जुन फिगर छ यसलाई मैले कुन प्लेनमा प्रोजेक्ट गर्नु पर्यो? हराइजन्टल प्लेनमा मैले प्रोजेक्ट गर्नु पर्यो। हराइजन्टल प्लेनमा प्रोजेक्ट गर्दा कस्तो बन्छ ल हेर्नुस् त, यो मेनिस्कस कस्तो बन्छ ल भन्नुस्? यो मेनिस्कसलाई हराइजन्टल प्लेनमा प्रोजेक्ट गर्दा कस्तो बन्छ ल भन्नुस् त? मेरो मेनिस्कस यसलाई हरिजन्टल प्लेनमा प्रोजेक्ट गर्दा कस्तो भन्छ ल भन्नुस्? सर्कुलर भन्छ। सर्कलको रेडियस कति? ध्यान दिएर आन्सर। स्मल आर और क्यापिटल आर रेडियस?
स्मल आर क्यापिटल आर स्मल आर स्मल आर एक्ज्याक्टली हाम्रो फ्री बडी डायग्राम यति आर को बनाएको हैन भनेपछि हाम्रो एरिया कति हुन्छ यो पाई आर स्क्वायर अब हरेक ठाउँमा मेरो प्रेसर सेम छ कि फरक छ प्रेसर पी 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 सेम छ प्रेसर सेम छ भने के हुन्छ भन्नु फोर्स या भर्टिकल 1 भर्टिकल अब P2 माने चाहिँ भर्टिकल 2 प्रेसर इन्टु एरिया प्रेसर कति छ P2 इन्टु एरिया कति P2 यहाँ छ है P पाई आर स्क्वायर इज इट क्लियर कुन डिरेक्सनमा लाग्छ यो V2 अपवर्ड र डाउनवर्ड अपवर्ड यहाँसम्म कुरा क्लियर भयो व्हाट अबाउट P1 प्रेसर पनि यसरी नर्मली लाग्छ कि लाग्दैन लाग्छ यसरी नर्मली लाग्छ नर्मली यही मैले देखाइरहेको छु यस्तै नै लाग्छ नि कि अपोजिट लाग्छ कन्फिडेन्टली आन्सर गर्नु पर्यो हो या होइन यसरी लाग्छ सर कम्प्रेसिभ लाग्छ ल ठीक छ किन नर्मल र कम्प्रेसिभ मतलब यसलाई रिजल्भ गर्दा फेरि के हुन्छ यो हरिजन्टल फेरि पनि के भयो काटिन्छ क्यान्सल भनेपछि नेट रिजल्टेन्ट कता आउँछ नेट रिजल्टेन्ट भर्टिकली डाउनवर्ड नेट रिजल्टेन्ट इज भर्टिकली डाउनवर्ड नेट रिजल्टेन्ट इज भर्टिकली डाउनवर्ड कति हो म्याग्निट्युड प्रेसर हरेक पोइन्टमा सेम कि फरक PATM सब सेम जुन कि हामीले P1 नाम दिएका छौं मैले सबसे भनेपछि फोर्स कति FV1 प्रेसर इन्टु एरिया कति कुन एरिया यसलाई पनि के गर्नुपर्छ हरिजन्टल प्लेनमा के गर्नुपर्छ प्रोजेक्ट गर्नुपर्छ भनेपछि एरिया कति पाई आर स्क्वायर P1 कति हो PATM इन्टु पाई आर स्क्वायर दुईटा फोर्स आ P1 P2 आ हजुर P1 फोर्स कता FV1 फोर्स कता लाग्छ तल FV2 फोर्स माथि अर्को कुन फोर्स बाँकी रह्यो वेट के वेट हामीले यो लाइनको मात्रै कन्सिडर गर्छ यति मात्रै कन्सिडर गर्छ सर्फेस टेन्सन फोर्स सर्फेस टेन्सन फोर्स कुन एरियामा लाग्छ यहाँ यो यति हामीले यतिकै यो भोल्युम कन्सिडर गरेको छ फ्री बडी डायग्राम कि यति मात्रै कन्सिडर गरेको छ यो लेन्थ मात्र कन्सिडर गरेको त्यो लेन्थ मात्र यति मात्रै कन्सिडर गरेको छ हामीले हो अनि यसको वेट कति कहाँ यसको वेट यति मात्र कन्सिडर गरेको छ त्यसमा हामीले फोर्स ब्यालेन्स गरेर छ त्यो एलिमेन्टमा हामीले त हिजो के कन्ट्रोल भोल्युम एउटा कलम लिइराथ्यौं नि लिक्विड कलम आज कलम लिएको छैन नि खाली यसमै मात्र क्याल्कुलेसन गरेर छ अर्को पनि के हुन्छ सर्फेस टेन्सन फोर्स कसरी लाग्छ भन्नुस् त त्यो सर्फेस भरि डाउनवर्ड तिर लाग्छ सर कस्तो लाग्छ टेन्जल एलोङ द सर्फेस टेन्जेन्शियल एलोङ द सर्फेस अब यो कस्तो देखिन्छ फिगरमा भन्नुस् त यहाँ फिगरमा अर्को मैले यहाँ बनाए कस्तो हुन्छ ल भन्नुस् त फिगरमा यस्तै हो फिगर अब यसको टेन्जेन्शियली कसरी लाग्छ भन्नुस् त टेन्जेन्शियली यसरी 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 हो के न कुन लेन्थमा लाग्छ कुन लेन्थमा लागेको छ सिग्मा उसको म्याग्निट्युड सर्फेस टेन्सन सिग्मा अब लेन्थ कति हुन्छ भन्नुस् त 2/r 2πr स्मल d क्यापिटल D कुनमा लाग्छ d को फर्ममा भन्नुस् न स्मल d गुड पाइ d इन्टु सिग्मा फोर्स आर FB तर यो कसरी लागिरहेछ हेर्नुस् त अघिको फिगरमा भर्टिकलमा लागेको छ कि इन्क्लाइनमा लागिरहेछ इन्क्लाइन भनेपछि यो यसरी इन्क्लाइन लागिरहेछ भनेपछि यसलाई के गरिदिनु पर्छ रिजल्भ FB रिजल्भ एंगल थीटा अहिले यस्तो छ है त्यो विचार गर्नु होला है सर हो अब यो कम्पोनेन्ट निकाल्नु छ FB भर्टिकल कम्पोनेन्ट ठीक छ निकाल्न सकिन्छ ल ठीक छ त्यसो भए सर यसमा चाहिँ h के नेगेटिभमा आउँछ हो सर यसमा नेगेटिभ आउँछ किन cos तपाईको थीटा के हुन्छ अब्ट्युज हुन्छ थीटा के हुन्छ हाम्रो 90 भन्दा बढी आएपछि cos अफ 90 कति हुन्छ 90 भन्दा बढी भयो भने ग्रेटर देन 90 भयो भने cos के आउँछ नेगेटिभ आउँछ इज इट क्लियर
हजुर सर इज इट क्लियर हजुर बुझ्नु भएको छ यो गर्न सक्नुहुन्छ अब तपाईले च्याप्टर 1 मै सबै कुरा कन्सेप्ट लिइसक्नु भयो अफ थ्रस्टमा लिइसक्नु भयो प्रेसरमा हरिजन्टलमा प्रोजेक्ट गर्ने कि भर्टिकलमा प्रोजेक्ट गर्ने त्यो सबै कन्सेप्ट लिइसक्नु भएको छ है म त्यो बेला चाहिँ स्पिडमा जान्छु है फेरि ठीक छ त्यो कन्सेप्ट पढाउने बेला ठ्याक ठ्याक्कै न्युमेरिकलमा बढी फोकस हुन्छ है हाम्रो यो कन्सेप्टहरु मैले सबै यता दिइसकिरहेको छु है यो गर्न सक्नुहुन्छ प्रेसर दुवै तरिकाबाट मैले सिकाए यो मेन्टल बुक यहाँ छँदैछ ल हेलो के आवाज सुनिराख्नु भएको छ यस सर ए ल खै एकछिन उ भएको थियो नेट डिस्टर्ब भएको थियो कि क्या हो भनेर ल ठिकै छ यहाँ सुन्नुहोस् है क्वेसन सुन्नुहोस् है ए केस बुझ्नुहोस् केस मजाले बुझ्नुहोस् केस के छ भने नि तपाईले यच जुन यो फर्मुला छ नि 4 सिग्मा cos थीटा बाइ rho g यो तपाईसँग सिग्माको डेटा थियो गिभन थियो डायमिटर द ट्युब पनि गिभन थियो तपाईले एंगल अफ कन्ट्याक्ट थीटा पनि गिभन थियो यहाँबाट तपाईले क्याल्कुलेसन गर्दा यच को भ्यालु सपोज कति आयो गिभन डेटाबाट क्याल्कुलेसन गर्दा तपाईको कति आयो यच को भ्यालु 10 सेन्टिमिटर आयो यदि मेरो यो ट्युब को जुन लेन्थ छ यो ट्युब को लेन्थ यदि 20 सेन्टिमिटर छ भने के प्रब्लम भन वाटर कति लेभल सम्म राइज हुन्छ 10 सम्म 10 सेन्टिमिटर राइज हुन्छ स्टप भयो सक्यो त्यहाँबाट हामीले क्याल्कुलेसन गर्यौं 10 सेन्टिमिटर आयो मेरो ट्युब को लेन्थ 20 सेन्टिमिटर छ 10 सम्म राइज हुन्छ त्यसपछि सक्यो तर यदि मैले 10 सेन्टिमिटर को ट्युब यो जुन 20 सेन्टिमिटर अघि प्रोवाइड गराएको थिए नि अब त्यो कति हाइट प्रोवाइड गर्दै only 5 सेन्टिमिटर कति प्रोवाइड गरे only 5 सेन्टिमिटर 5 सेन्टिमिटर प्रोवाइड गरे तर तपाईले क्याल्कुलेसन गर्दा तपाईको क्यापिलरी राइज कति आयो 10 सेन्टिमिटर भनेपछि के हुनु पर्यो पानी 5 सेन्टिमिटर सम्म राइज हुनु पर्यो बाकी यहाँ 5 सेन्टिमिटरले के क्रिएट गर्नु पर्यो तपाईको के क्रिएट गर्नु पर्यो फाउन्टेन हेर्नुस् त फिगर त्यही भएर यो फिगर राखेको यो बाकी 5 सेन्टिमिटरले के क्रिएट गर्नु पर्यो तपाईको जुन रिमेनिङ 5 सेन्टिमिटर त्यसले के क्रिएट गर्नु पर्ने फाउन्टेन भनेपछि यसै हेर्दा धेरै राम्रो कन्सेप्ट आयो यो जुन फाउन्टेनमा किन बढी पैसा खर्च गर्नुपर्ने सिम्पली क्यापिलरी ट्युब लगाइदिने पानी मजाले यसरी फाउन्टेन बनेर आउँथ्यो होला इनसफिसिएन्ट लेन्थ राखेर किन यस्तो तल पम्पबाट पानीलाई राइज गराएको क्यापिलरी ट्युबको त यस्तो मजाको कन्सेप्ट आयो मजाले इनसफिसिएन्ट ट्युब राख्दियो भने सपोज यच मेरो 10 सेन्टिमिटर 5 सेन्टिमिटर को मैले ट्युब राख्थे बाकी 5 सेन्टिमिटरले मलाई के दिन्छ मजाले फाउन्टेन दिन्छ यसरी तर क्यापिलरी ट्युबको सर त्यो डी धेरै सानो हुन्छ सर त्यो धेरै पानी पनि माथि आउन पाउँदैन हैन त्यो डी त एकदमै सानो हुन्छ क्यापिलरी एक्सन हुनलाई डी शुड बी लेस देन 1 सेन्टिमिटर है डी कति सर हुनु पर्यो त्यो हाम्रो सर्फेस हुँदैन ट्युबको ट्युब हुँदैन त्यहाँ अनि सर्फेस टेन्सन लाग्दैन त्यहाँनेर
अनि ट्युब छ, मैले ट्युबै प्रोभाइड गरेँ, ट्युब यहाँ छ। 5 सेन्टिमिटर माथि हुँदैन नि त ट्युब, त्यहाँ चाहिँ सर्फेस टेन्सन लाग्दैन के, एडिसिभ फोर्स हुँदैन नि त त्यहाँ। एक्ज्याक्टली, ओ द्याट इज द रिजन, भनेपछि अब त्यो के भयो, यहाँ माथि त मेरो ट्युब कन्टिन्युस छैन। अब ट्युब कन्टिन्युस छैन भने यसले तान्न सक्छ पानीलाई? तान्न त सक्दैन। अब के हुन्छ भने मेरो पानी के हुन्छ भने, पानी यो केसमा के हुन्छ भने, यो केसमा पानीले कसरी, तर मैले क्याल्कुलेसन त के गरेको, यहाँ चिजको कति क्याल्कुलेसन गरेँ, 10 सेन्टिमिटर। भनेपछि फर्मुलामा त केही मोडिफाई त गर्नु पर्यो। 10 सेन्टिमिटर त राइज हुने ठाउँ छ र त्यो राइज पनि हुँदैन। चेन्ज कहाँ हुन्छ भने जब पानी यहाँ राइज गर्यो, 5 सेन्टिमिटरसम्म मजाले राइज गर्यो, त्यसपछि यहाँ माथि ट्युब मेरो कन्टिन्यू भएको छ छैन? भनेपछि त्यो केसमा अब उसले के गर्न थाल्छ भने, जुन यो रेडियस अफ मेनिस्कस छ नि आर, अब पानी अब त राइज हुन त पाएन, अब उसले के गर्छ, रेडियस अफ मेनिस्कसलाई के गर्न थाल्छ, बढाउन थाल्छ है। सुरुमा मेरो रेडियस अफ मेनिस्कस यस्तो छ भने उसले के गर्छ भने पानीले अब रेडियस अफ मेनिस्कस यसरी बढाउन थाल्यो, रेडियस अफ मेनिस्कस बढाउन थाल्यो। कुन बेलासम्म बढाउन थाल्यो? कुन बेलासम्म रेडियस? जबसम्म त्यो h = 5 सेन्टिमिटर के हुँदैन, सफिसिएन्ट हुँदैन। त्यसको क्याल्कुलेसन पार्ट हेरौँ है, क्याल्कुलेसन पार्ट हेर्नुस् अनि बुझ्नुहुन्छ के भनेको। मेरो यो फर्मुला त पढ्नु भएको छ, h = 4 सिग्मा cos θ / rho dd, यो फर्मुला हो। अनि 4 सिग्मा cos θ लाई हामीले अघि के डिराइभ गरेको हो भन्नुस् त, स्मल d बाइ क्यापिटल डी डिराइभ गरेको हो, स्मल आर बाइ क्यापिटल आर, स्मल डी बाइ क्यापिटल डी। अनि यो क्यापिटल डी लाई के लेख्न मिल्छ, 2r। अब यो डी, यो माथिको डी र यो तलको डी के भयो मेरो, काट्यो, क्यान्सल। यो 2 र यो 2 क्यान्सल भयो, रिमेनिङ क्या 2 सिग्मा बाइ रो जी आर। अनि अल्टिमेटली मेरो इक्वेसन क्या, एच आर = 2 सिग्मा बाइ रो जी। मेरो 2 के हो, कांस्टेंट, सिग्मा के हो, प्रेशर पनि कांस्टेंट, रो पनि कांस्टेंट, जी पनि कांस्टेंट। भनेपछि अल्टिमेटली मेरो के हुनु पर्यो, एच आर = के हुनु पर्यो, कांस्टेंट। भनेपछि अब उले के गर्छ भने आर लाई के गर्यो, एच मलाई के गर्नु पर्यो, अब 10 बाट के गर्नु पर्यो, घटाएर कहाँ पुर्याउनु पर्यो, 5 मा पुर्याउनु पर्यो भने आर ले के गर्छ, बढाउँछ। भनेपछि सुरुमा जुन मेरो यस्तो रेडियस अफ मेनिस्कस थियो भने अब के हुन्छ, बिस्तारै बिस्तारै घटाएर अल्टिमेटली के गर्छ, ठ्याक्क एच सँग एडजस्ट नपर्छ। अब मेरो फाउन्टेन क्रिएट हुँदैन। यतिकै तपाईँलाई राखिदिएको है। अब यहाँ सुन्नुहोस् यो पार्ट, अब त सबै गर्न सक्नुहुन्छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यो पार्ट सुन्नुहोस् त, त्यो कन्सेप्टको लागि यो मेरो एउटा प्लेट, दुईटा प्यारलल प्लेट छ है, यो प्यारलल प्लेट, यो प्यारलल प्लेट, दुईटा प्यारलल प्लेट, डाइमेन्सन के छ, दुवैको स्पेसिङ कति छ, टी। यसको विड्थ कति छ प्लेटको, W। अब मैले दुईटा प्लेटलाई इन्सर्ट गर्दा कति क्यापिलरी राइज देखियो, एक्सप्रेसन निकाल्न भनेर सोधेको छ क्वेशन, एक्सप्रेसन निकाल्न सोधेको छ हो। कसरी निकाल्ने, कन्सेप्ट के गाह्रो छ, हामीसँग दुईटा कन्सेप्ट, वेटलाई ब्यालेन्स गरेर पनि छ, प्रेसरबाट पनि छ, तर प्रेसरलाई यहाँ लाउन मिल्छ, प्रेसर यहाँ लाउन मिल्छ। त हाम्रो मेनिस्कस कस्तो बन्नु पर्थ्यो, मेनिस्कस प्रेसरवाला कन्सेप्ट लाउन स्फेरिकल हुनु पर्दैन, यहाँ स्फेरिकल बन्छ, यहाँ प्लेट मात्र राखेको छ बन्दैन, त्यही भएर प्रेसर कन्सेप्ट यहाँ अप्लाई गर्न मिल्दैन है। भनेपछि हामी अब कुन कन्सेप्टमा यहाँ जानु पर्यो, वेटको कन्सेप्टमा जानु पर्यो। अब फोर्स ब्यालेन्स गर्नु पर्यो। भनेपछि अब हेर्नुहोस् त, मेरो सर्फेस टेन्सन फोर्स कुनमा लाग्छ भन्नुहोस् त,
कुन लेन्थमा लाग्छ यो लेन्थमा लाग्दैन मेरो सर्फेस टेन्सन फोर्स लाग्छ सर यता पनि लाग्दैन यता पनि त छ यता पनि लाग्दैन लाग्छ भने टोटल कति लेन्थमा सर्फेस टेन्सन फोर्स लाग्ने हो 2W भनेपछि अनि सर्फेस टेन्सन फोर्स कति भयो एफएस सिग्मा इन्टु 2W तर यो हेर्नुस् त कुन कम्पोनेन्ट कतातिर लाग्छ ट्यान्जेन्सियली लाग्छ भर्टिकल कम्पोनेन्ट कसरी निकाल्नु छ किन वेटसँग ब्यालेन्स गर्नु छ भने भर्टिकल कम्पोनेन्ट निकाल्नु पर्यो भर्टिकल कम्पोनेन्ट कसरी निकाल्नु छ सिग्मा इन्टु 2W इन्टु cos थीटा यो फोर्स केसँग बराबर हुनु पर्यो वेट अनि वेट कति हुन्छ यहाँ भन्नुस् त वेट कति हुन्छ मेरो यो फिगरलाई मैले यहाँ तल बनाए ल यस्तो अनि यसरी गएको छ यसरी यो हाइट यसरी गएको छ ल भन्नुस् यो कति हाइट राइज गरेको छ यच हाइट राइज गरेको छ यो डाइमेन्सन कति दिएको छ W यो स्पेसिङ कति दिएको छ T भनेपछि कति भोल्युम हो भन्नुस् त वेट गामा इन्टु भोल्युम ST इन्टु W अनि वेट भनेपछि कसरी निकाल्ने गामा इन्टु यो त भोल्युम भयो इन्टु भोल्युम कति HTW अनि गामालाई के लेख्न मिल्छ रो इन्टु G इन्टु STW दुवै यो फोर्स के गर्नु पर्यो एट इक्विलिब्रियम इक्वल हुनु पर्यो ब्यालेन्स गर्ने अल्टिमेट इज इट क्लियर हजुर त्यसो भए यो इन्क्लाइन ट्युब एकछिनमा भन्छु तपाईको यो असाइनमेन्ट स्क्रिनशट लिनुस् अहिले मैले कस्तो राखेको थिएँ प्याराडल हाल्नु भएको थियो सर अहिले कस्तो छ अब प्यारललमा भर्टिकल राखेको त अहिले कस्तो छ अहिले इन्क्लाइन छ यो असेसमेन्टको क्वेशन है ठीक छ अनि यो क्वेशन यो जुन क्वेशनमा छ के रे त्यो त्यसमा भोल्युम मात्र चेन्ज हुने भएन सर तपाईले निकाल्नु पर्ने हुन्छ आन्सर के हुन्छ भनेर के हुन्छ भोल्युम त्यो तपाईले भन्नु अहिले त्यो आन्सर म बताउँदिन ठीक छ असाइनमेन्ट भोलि 10 बजेसम्म है र नाम र रोल नम्बर भनेको थियो नि हरेक पेजमा त्यो कम्पल्सरी हुनुपर्छ है भोलि 10 बजेसम्म बीलाई पनि त्यही टान्थे तपाईलाई पनि त्यही टान अब यो क्वेशन एउटा चेन्ज है यो क्वेशनमा यस्तो भएको भए के हुन्थ्यो होला यता पनि प्लेट लगाएको भए यता पनि प्लेट लगाएको भए चारैतिर के चेन्ज हुन्थ्यो होला सर्फेस टेन्सनको फोर्स बढी आउँथ्यो हल्का कति 2L बढ्थ्यो 2W प्लस 2L 2L कि 2T त्यति मात्र चेन्ज हुन्छ अरु के पनि चेन्ज हुँदैन ठीक छ त्यति मात्र चेन्ज हुन्छ बुझ्नु भएको छ भने जसरी क्वेशन राखे पनि गर्न सक्नुहुन्छ ठीक छ इन्क्लाइन केसमा हेरे ल यहाँ सुन्नुस् त ल यो एउटा कुरा मलाई भन्नुस् त तपाईले अनि त्यहाँबाट त आन्सर आइयो नि यो ट्युब छ एउटा भर्टिकल छ एउटा यो पोइन्ट यहाँ त मेरो यहाँ लिक्विड यसरी फिल गरेको छ यो देखिरहेछ नि बनाएको यो पोइन्ट ए यो पोइन्ट बी यो दुईटै एलिभेसनमा छ है अब यो पोइन्ट बी ल भन्नुस् प्रेसर एट पोइन्ट ए के हुन्छ अभियसली के हुन्छ प्रेसर एटमोस्फेरिक प्रेसर नै हुन्छ हो त्यहाँसम्म कुरा क्लियर छ व्हाट एभर प्रेसर एट बी यो यसलाई B2 गरे यसलाई B1 गरे B2 र B1 के हुन्छ रिलेसन आर दे सेम डिफरेंट के हुन्छ प्रेसर एट B इक्वल टु प्रेसर एट B1 B2 is B1 pressure at B2 is greater than pressure at B1 pressure at B2 is less than pressure at B1 के हुन्छ ल भन्नुस् सेम हुन्छ यसको लेन्थ L छ है यसको लेन्थ L र यसको हाइट H सेम हुन्छ सर हाइटले डिफर गर्छ एक्ज्याक्टली
तपाईको कुनै पनि पोइन्टको प्रेसर के हुन्छ हाम्रो हाइटले डिफर गर्छ पोइन्ट तपाईले प्रेसर कसरी नाप्नुहुन्छ प्लस तपाईले यो प्रेसर एट B2 निकाल्ने बेला यो गर्नुहुन्छ के गर्नुहुन्छ प्रेसर एट A प्लस रो जी एल गर्नुहुन्छ कि प्रेसर एट A प्लस रो जी एच गर्नुहुन्छ रो जी एच गुड भनेपछि यल सँग डिपेन्डेन्ट मेरो छैन हुँदैन भन्नुस् त अब मैले ट्युबलाई इन्क्लाइन राख्नुस् वा ट्युबलाई भर्टिकल राख्नुस् यसले रिजल्ट के फरक दिन्छ प्रेसर सेम एउटै हाइट राइज सेम हुन्छ कि फरक हुन्छ हाइट राइज एउटै हुन्छ हाइट राइज के हुन्छ एउटै हुन्छ अब इज इट क्लियर सर त्यो अनि माथि त्यो टप भ्यूमा हेर्दाखेरि त अलिकति चेन्ज हुन्छ होला नि सर माथिको त्यो पेरिमिटर चाहिँ नो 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 एउटा कुरा याद गर्नुहोस् तपाईले ग्लासमा पनि चेक गर्न सक्नुहुन्छ ग्लास यसरी राख्नुहोस् है ग्लास यसरी राख्नुहोस् है हो ग्लास यसरी राख्दा तपाईको यसरी राख्नुभयो त फ्री सर्फेस यस्तो हुन्छ है तर ग्लासलाई टिल्ट गर्नुहुन्छ स्टिल द फ्री सर्फेस रिमेन्स हरिजन्टल त्यो अलि बढी भयो नि डिस्टेन्स हुँदैन र हुँदैन केसमा के हुन्छ हाइट राइज मेरो एच नै हुन्छ तपाईको ट्युबको डायमिटर चेन्ज हुन्छ यसरी इन्क्लाइन राख्नुस् वा भर्टिकल राख्नुस् ट्युबको डायमिटर चेन्ज हुन्छ हुँदैन अनि र यो फ्री सर्फेस मैले के भने अलरेडी फ्री सर्फेस जहिले पनि के हुन्छ तपाईको फ्री सर्फेस यस्तो भएको भए तपाईको लेन्थ बढ्छ है फ्री सर्फेस मेरो के हुन्छ तपाईको यसरी भएको बेला टिल्ट गरेर यसरी भएको भए यसरी फ्री सर्फेस आएको भए तपाईले के भन्नुहुन्थ्यो मेरो सर लेन्थ बढ्यो तर मेरो फ्री सर्फेस त्यस्तो हुँदैन नि इन्क्लाइन गरे पनि के हुन्छ मेरो फ्री सर्फेस जहिले पनि के हुन्छ फ्री सर्फेस मेरो जहिले पनि सर्कुलर हराइजन्टल तपाईले ग्लासलाई टेढो गरेर पनि हेर्न सक्नुहुन्छ है त्यो पार्ट मैले अब उसमा प्रेसरमा पढाउँछु त्यो पार्ट मैले फिगर पनि राखेको छु त्यो चाहिँ है त तपाईको लिक्विड यदि रेस्टमा छ भने फ्री सर्फेस जहिले पनि हरिजन्टल हुन्छ है फ्री सर्फेस जहिले पनि के हुन्छ हरिजन्टलले हुन्छ है ल ठीक छ भनेपछि यहाँ फरक कुरा के र तपाईको अब प्रेसर ब्यालेन्सबाट गए पनि अल्टिमेटली के हुन्छ भन्नुस् त यसको इक्वेसनमा के चेन्ज आउँछ आउँदैन ल भनेपछि त्यही हो कुरो भनेपछि तपाईले ट्युबलाई इन्क्लाइन राख्नुस् वा ट्युबलाई सर्ट एन्ड एंगल थीटा भर्टिकल राख्नुस् क्यापिलरी राइजको हाइट के हुन्छ सेम फेरि नभन्नु सर मेरो त यो फर्मुला h इज इक्वल टु के रे 4 सिग्मा cos थीटा बाइ रो जीडी यो cos थीटा नो गल्ती यो थीटा के हो यो थीटा के हो कन्ट्याक्ट हो सर एंगल अफ कन्ट्याक्ट त्यो एंगल अफ इन्क्लिनेसन अफ क्यापिलरी ट्युब होइन है फेरि इज इट क्लियर ल त्यसो भए आज बी सेक्सनलाई पनि यहीसम्म पढाएको तपाईहरुले पनि यहीसम्म राखौं सर यो इन्क्लाइन गरेपछि एंगल अफ कन्ट्याक्टमा फरक आउँछ के एंगल अफ कन्ट्याक्ट हुँदैन के पनि फरक आउँदैन त्यो त प्रोपर्टीमा डिपेन्ड गर्छ एंगल अफ कन्ट्याक्ट त्यही आउँछ के फरक आउँदैन एउटा यहाँ कुरा छुटिरहेछ है ल यो पार्ट यो डिस्कसन गरिहालौँ ठ्याक्क टाइम पनि भइहाल्छ ठ्याक्क 2 पनि बज्छ ल यो क्वेशन एंगल अफ कन्ट्याक्टमा के पनि चेन्ज आउँदैन है ल यहाँ सुन्नुस् त यो केसमा कन्सन्ट्रेट प्लेट यो फिगर बुझ्नुभयो कस्तो दिएको फिगर भित्र एउटा ग्लास ट्युब छ भित्र एउटा यहाँ ग्लास ट्युब छ ग्लास भित्र ग्लास ट्युब होइन कि सोलिड भनौँ ग्लास र बाहिर यहाँ एउटा के छ अर्को ग्लास छ व्हिच इज हलो भित्रको सोलिड बाहिरको हलो भनेपछि तपाईले भन्नुस् त मेरो लिक्विड कहाँ आएर बस्छ त्यसको बिचमा यो पोर्सनमा आएर बस्छ यहाँ बिचमा आएर बस्छ इन्टरनल रेडियस कति दिएको छ आरआई आउटर रेडियस कति दिएको छ आर नट भनेपछि भन्नुस् त व्हाट विल बी द क्यापिलरी राइज एच कति हुन्छ एच कति हुन्छ यसमा पनि निकाल्ने पनि के हो यसमा पनि अब कन्सेप्टमा जानु भएन ठ्याक्क मेरो कम्प्लिट मेनिस्कस त बनेको छैन ल फोर्स ब्यालेन्स पनि cos थीटा अपन रो जी आर नट मा फोर्स ब्यालेन्स ल पहिला ल ठीक छ तपाईले भनेको ठीक छ मलाई भन्नुस् त सरफेस टेन्सन फोर्स कति हुन्छ भन्नुस् कुन लेन्थमा पहिला सरफेस टेन्सन फोर्स लाग्छ त्यो भन्नुस् ल सर त्यो दुईटा त्यो सर्कमफ्रेन्समा एउटा यो यहाँ लाग्ने भयो सर 2 पाई आरआई र 2 पाई आर
नट अनि अर्को कहाँ लाग्ने भयो 0 अर्को कहाँ लाग्ने भयो सर बाहिरकोमा यसमा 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 लाग्ने भयो हो यहाँ लाग्ने भयो यहाँ लाग्ने भयो यहाँ लाग्ने भयो यहाँ लाग्ने भयो भनेपछि पहिलो यसको लागि कति हुन्छ 2 पाई आर नट r नट यसको लागि कति भयो लेन्थ 2 पाई r 2 पाई r राइट r i भनेपछि टोटल सरफेस टेन्सन फोर्स कति भयो सरफेस टेन्सन फोर्स सिग्मा इन्टु 2 पाई r नट प्लस r ri प्लस r अब यसको भर्टिकल कम्पोनेन्ट निकाल्न के गर्नु पर्यो भर्टिकल कम्पोनेन्ट सरफेस टेन्सनको cos थीटा ले मल्टिप्लाई गर्दिन 2 पाई सिग्मा 2 पाई r नट प्लस ri इन्टु cos थीटा cos थीटा भर्टिकल कम्पोनेन्ट यसलाई केसँग ब्यालेन्स गर्ने यो सरफेस टेन्सन भर्टिकल कम्पोनेन्ट केसँग ब्यालेन्स गर्ने वेट त्यहाँ भित्रको वेट वेट कति वेट हुन्छ यो पानी भित्र कति हुन्छ के हो वेटको फर्मुला गामा इन्टु भोल्युम भोल्युम गामा कति हो गामा वाटर नै भयो रो इन्टु जी गर्दै ल इन्टु भोल्युम कति हुन्छ भन्नुस् पानी मेरो यति भोल्युममा छ कि छैन कसरी निकाल्नुहुन्छ पाई आर नट स्क्वायर एच माइनस पाई आर एन स्क्वायर एच पाई आर नट स्क्वायर एच माइनस पाई आर आई स्क्वायर एच एच भनेपछि रो जी पाई र एच कमन आर नट स्क्वायर माइनस आर आई स्क्वायर के गर्ने यो इक्वेसन 2 यो इक्वेसन 1 दुवै के गर्दिने इक्वेट इक्वेट गर्ने यहाँ छ सोलुसन यहाँ हुन त पछि राखेको छ तपाईले भनिदिएको छ ल इज इट क्लियर हजुर च्याप्टर 1 लगभग यति हो अलिकति थ्योरेटिकल एक दुईटा क्लासिफिकेसन अफ फ्लुइड सानो सानो कुरा मात्रै बाँकी छ म त्यो भनिदिन्छु तपाईहरु भोलि अनि भेपर कन्सेप्ट भेपर प्रेसर यहाँ वेटेज त केही पनि छैन खास तर भेपर प्रेसर भनेपछि एकदमै इम्पोर्टेन्ट हो हाइड्रो पावर डिजाइनमा त्यसको मैले अलिअलि कन्सेप्ट भनिदिन्छु तपाईहरुलाई भेपर प्रेसर भनेपछि के हो भनेर ठीक छ त्यो कन्सेप्ट म भोलि तपाईहरुलाई भनिदिन्छु भोलि हैन अब पर्सि मेरो क्लास हो म पर्सि त्यो कुराहरु एक्सप्लेन गरेर म च्याप्टर 2 सुरु गर्छु च्याप्टर 1 मा अहिलेसम्म पढाएकोमा के प्रब्लम छ बुझ्नु भएको छ मजाले 3 आवर क्रेडिट भए पनि हामीले धेरै पढ्यौं है च्याप्टर 1 लगभग धेरै कन्सेप्टहरु डिस्कस गर्यौं मैले थाहा पाएको सबै कुराहरु तपाईहरुसँग शेयर गरे अब क्वेशनहरु हेर्नुस् क्वेशनमा के प्रब्लम छ भने तपाईहरुले मलाई मेसेज गर्न सक्नुहुन्छ यो क्वेशन सोल्भ भएन मैले 10-15 वटा क्वेशन त्यो पनि कहाँबाट राख्छु भने डीपीएस सरको जुन एक्सरसाइज क्वेशन छ नि त्यो किताबबाट मैले एक्सरसाइजको क्वेशन राख्छु एज अ ट्युटोरियलको रूपमा के मैले गराउनु पर्ने क्वेशन लगभग गराइसके त्यो एज अ प्र्याक्टिसको रूपमा मैले त्यो क्वेशन दिन्छु तपाईहरुलाई त्यो आन्सर पनि छ तपाईहरुले गर्नु होला आन्सर इन केस मिलेन भने यु क्यान कन्सल्ट मी सर यो आन्सर मिलेन कसरी गर्नु के भएको कसो भएको कि त्यहाँ आन्सर गल्ती छ कि के छ त्यहाँ भएको आन्सर सबै ठीक छ पनि जरुरी छैन है म त्यो क्वेशन राखिदिन्छु त्यसको 2-3 दिन टाइम हुन्छ है तपाईहरुलाई भोलि म पर्सि राख्छु म त्यो असाइनमेन्ट डेट दिन्छु त्यसलाई ल के क्वेशन छ आज पढाएकोमा असाइनमेन्ट कुन कुन भयो सर